दर्शकबिन गत पुस 10 गते घटेको सिन्धुलीकी 32 वर्षीय सुशीला बमजनको हत्या प्रकरणले लियो अर्को रूप। दर्शकबिन 2067 साल वैशाख 30 गते सुशीला बमजन र सूर्य बहादुर बमजन बीचमा वैवाहिक सम्बन्ध गाँसिएको थियो। सुशीला बमजनको विवाह आफ्नै मामाको छोरासित भएको बताइन्छ। विवाह भएको करिब 5-6 वर्षसम्म पनि सन्तान नभएपछि किन सन्तान भएन भनेर त्यति बेला पनि आफ्नो घर परिवारबाट विभिन्न मानसिक यातना दिने गरेको हामीले जानकारी प्राप्त गरेका छौं। दर्शकबिन करिब विवाह भएको 7 वर्षपछि सुशीला बमजनले एकैपल्ट 3वटा सन्तानलाई जन्म दिइन्। 3वटा सन्तानलाई जन्म दिइसकेपछि पनि सुशीला बमजनले घरिघरि आफ्नो घर परिवारबाट मानसिक यातना खप्दै आउनु परेको उनको माइती पक्षले बताउँदै आएका छन्। आमालाई पनि खबर पनि भएको, आमालाई खबर पनि भएको, आज मलाई मार्छ, तपाईहरु आउनुहुन्छ कि लिन आउनुहुन्छ कि मलाई के गर्नुहुन्छ भनेर पनि भनिसकेको। सुशीला बमजनलाई पहिले किन सन्तान जन्माउन सकिनस् भनेर यातना दिने परिवारले 3वटा सन्तान भइसकेपछि किन यति धेरै सन्तान जन्म दिएको, कुकुरले जसरी बच्चा जन्माएको भनेर यातना दिने गरेको माइती पक्षले बताउँदै आएका छन्। दर्शकबिन आफूलाई यातना दिएको कुरा बेला बेलामा आफ्नो माइती जाँदा आफ्नो माइती पक्षलाई खोलिरहन्थिन्, तर माइती पक्षले आफ्नो छोरी चेलीलाई सम्झाएको होला, बुझाएको होला भन्ने सोचेर कहिले पनि त्यो यातनाको विरुद्धमा लड्ने हिम्मत गर्नु भएन, जसको फलस्वरूप गत हप्ता नसोचेको घटना घट्यो। दर्शकबिन यही घरमा बसिरहेको बेला मेन ढोकाको च्यानल गेटमा तालचा लगाई सुशीला बमजन बस्ने कोठामा थुनी आफ्नै सासू ससुरा नन्द मिलेर पेट्रोल छर्केर सुशीला बमजनको हत्या गरेको यहाँको स्थानीयको भनाइ छ। दर्शकबिन सुशीला बमजनको 3 सन्तान मध्ये 2 छोरा राम लचु र लक्ष्मीको अवस्था के होला यो त हेर्न बाँकी नै छ। दर्शकबिन तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्टमा अवश्य बताउनुहोला। साथै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर राख्न नभुल्नुहोला।